गाइस तपाईहरुलाई फेरि पनि दिप्सन बिस्ट युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी एउटा नयाँ बसको रिभ्यू लिएर आइसकेका छौं। यो बस चाहिँ फ्याल्कन एयर बस भन्ने रहेको छ। यो बस चाहिँ नेपालगञ्जदेखि काठमाडौँ र काठमाडौँदेखि नेपालगञ्जमा गुड्ने नाइट बस रहेको छ। सो पहिला चाहिँ हामी यो बसको लेफ्ट साइडबाट सुरु गरौँ। सो यसमा चाहिँ न्युमेटिक स्विङ डोर दिएको छ, जसलाई चाहिँ ड्राइभरले एउटा लिभरले गर्दै कन्ट्रोल गर्न सकिन्छ। यो चाहिँ यो बसको साइड प्रोफाइल रहेको छ। यो चाहिँ यो बसको व्हील कभर। यो बस चाहिँ भाइकिङको 222 च्यासिसमा बनेको BS4 गाडी र यो बसको बडी चाहिँ वीरगञ्जमा रहेको विवेक बडी बिल्डर्सले बनाएको हो। यो बसको बडीको मोडल चाहिँ विवेकको कस्मस रहेको छ। यहाँ चाहिँ रोयल फ्यामिलीको स्टिकर छ। यो चाहिँ यो बसको क्याबिन रहेको छ। यहाँ चाहिँ पर्दा अनि जम्मैले बस्न मिल्ने सुविधा। यो बसमा चाहिँ तपाईहरुले 2x2 को सिटिङ फर्मेट देख्न सक्नुहुन्छ। बसको लाइटहरु पनि भित्रको अत्यन्तै राम्रो रहेको छ। चाहिँ तपाईहरुले टिभी, सीसीटीभी क्यामेरा, USB टाइप C, चार्जिङ पोर्ट, AC, फोल्डिङ सिट्स लगायतका अन्य धेरै फिचरहरु पाउनु हुनेछ। आजकलको लेटेस्ट नेपालगञ्जदेखि काठमाडौँ हिँड्ने एकदमै नयाँ बस रहेको छ। यो बसले चाहिँ 2 देखि 3 ट्रिप मात्रै गरेको छ अहिलेसम्म। यो बस चाहिँ फ्याल्कन एयर बसको भर्जन 2 रहेको छ। नेपालगञ्जबाट 5:30 बजे र काठमाडौँबाट पनि 5:30 बजे नै छुट्ने रहेको छ यो बसको क्याबिन। तपाईहरुले अशोक लेल्यान्डको स्टेङ देख्न सक्नुहुनेछ। वहाँ चाहिँ यो बसको ड्राइभर, स्टाफ अनि साउ हुनुहुन्छ। बसको रियर प्रोफाइल यसमा चाहिँ तपाईहरुले बर्दिया नेपालगञ्ज काठमाडौँ भनेको स्टिकर पनि देख्न सक्नुहुनेछ। माथि फ्याल्कन एयर बस भनेर लेखेको छ। त्यसको तल भाइकिङ 222 र विवेक बडी बिल्डर्सको ब्याचिङ पनि दिएको छ। यो बसको राइट प्रोफाइलमा पनि तपाईहरुले देख्न सक्नुहुनेछ। तपाईहरुले अझै यस्तै बसको रिभ्यू भिडियो चाहिएमा दिप्सन बिस्ट च्यानललाई सब्स्क्राइब गरिदिएर यो भिडियोमा कमेन्ट गरिदिनु होला। हामी फेरि पनि यस्तो भिडियो लिएर उपस्थित हुनेछौँ। अहिलेको लागि बाइ।